का अध्यक्ष एवं यो समारोह का अध्यक्ष विमला भण्डारी जी, इस कार्यक्रम में उपस्थित प्रदेश का माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारी जी, मंच में आसीन विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित, आदरणीय दिदी बहिनी दाजुभाइहरू र कास्कीका प्रबुद्ध पत्रकार मित्रहरू, नेपाल पत्रकार संघ महासंघ कास्कीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि यो सरकार गठन भएपछि मैले सञ्चार तथा सूचना मन्त्रालय प्रविधि मन्त्रालयको जिम्मेवारी वहन गरेपछि यो पुरस्कार वितरणका निमित्त मलाई आग्रह गरिएको थियो। कोभिडको लगत्तै र विभिन्न कार्यक्रमको व्यस्तताका कारण मैले आयोजक मित्रहरूलाई भनेको थिएँ कि तपाईहरूलाई सञ्चारै मन्त्रीको आवश्यकता हो भने केही दिन पर्खिनु होला, तर मलाई पर्खनु पर्दैन। यस्तो महत्त्वपूर्ण कार्यक्रममा बिना विलम्ब कार्यक्रम प्रारम्भ गर्नु होला भनेर मैले भनेको थिएँ। तर यो मेरा निमित्त पनि सौभाग्य र गौरवको विषय हो कि मैले आज तपाईहरुको अगाडि अघि रविन्द्र वास्तोलाजीले पुरस्कार कसले स्थापना गरेको छ, दयाशंकर पालिखेले यो पोखराका निमित्त, पोखरामा जन्मेर यो मुलुकका निमित्त के योगदान गर्नुभएको थियो र यो मुलुकलाई कतातर्फ लाने र हाम्रो समाजको कस्तो सपना त्यो बेला उहाँले देख्नु भएको थियो, त्यसको बारेमा लामो व्याख्या गर्नुभएको छ। म त्यसैलाई दोहोऱ्याउन चाहन्न। र पुरस्कृत व्यक्तित्व बबिता बस्नेत, जो संयोगले मेरो नातामा पनि पर्नुहुन्छ, उहाँ नातामा परेको कारणले यो पुरस्कार प्राप्त गरिरहनु भएको छैन र यो पुरस्कार प्राप्त गरेको कुरा मैले धेरै पछि जानकारी पाएँ। म एउटा कुरा बोल्नुला भन्दै थिएँ, उहाँले नै बोल्नुभयो। कसले कति लेख्यो, कसले कति बोल्यो, यहाँ के छ भनेदेखि कोटेसनहरू भोकेर पीएचडी गर्ने अनि धेरै का उपदेशहरू जोडेर लामो व्याख्या गरेर मानौ मलाई कसैले देखेकै छैन, मलाई कसैले चिनेकै छैन, म सिधै अर्को लोकबाट आएर समाज बदलिदिन्छु भनेर भाषण दिएर मात्रै अहिलेको समाज बदलिनेवाला छैन। हामी शक्ति पृथकीकरणको सिद्धान्तमा मुलुकलाई अगाडि बढाएका छौँ। मैले यहाँ विशेष अदालतका प्रमुख माननीय न्यायाधीशलाई पनि देखिरहेको छु। यहाँ सबैको उपस्थिति छ। यो गरिमामय उपस्थितिमा उभिएर म कहाँबाट बोलेर कहाँ अन्त गरौँ मलाई अलिकति अप्ठ्यारो भएको छ। यहाँ केही राजनीतिक सवालहरू पनि आएका छन्, तिनीहरूको बारेमा पनि म केही कुराहरू राख्छु। हामी सधैँ दयाशंकर पालिखेले यो सपना देख्नु भएको थियो र त्यो सपना पूरा गर्ने जिम्मा उहाँका छोराहरू विश्वशंकर पालिखे लगायत छोराहरू र नातिको, उहाँको परिवारको नातिको मात्रै हो कि हाम्रो हो? भन्नुहोस् कसको हो त्यो? त्यो हाम्रो हो। जबसम्म उहाँले देखेको सपना हामीले पूरा गर्ने हठोट समाजले लिँदैन
तबसम्म त्यो सपना सपनै रहन्छ। मलाई मेरो अनुभवले के भन्छ भनेदेखि अब हामी द्वन्द्वपूर्ण मुलुकका नागरिक भनेर अन्तर्राष्ट्रिय मञ्चमा भाषण गर्ने, शान्ति प्रक्रिया पुरा गर्न अझै हामी लाग्छौँ भनेर भन्ने, यही गीत गाइराख्ने कि अब द्वन्द्वलाई सदाका निमित्त समाप्त गर्ने, शान्ति प्रक्रियालाई पुरा गरेर अब हामीलाई समाजको जुन आकांक्षा छ, नेपाली जनताको सम्पन्न बन्ने जुन अधिकार छ, अभिलाषा छ, त्यो अभिलाषालाई पुरा गर्ने बाटोतर्फ हामीले समाजलाई अग्रसर गराउने। त्यो बाटोमा हामीले समाजलाई अग्रसर गराएनौँ भनेदेखि हामीले जतिसुकै आदर्शका कुरा गरे पनि, जतिसुकै हामीले नीति र शास्त्रका कुरा गरे पनि ती केवल पुस्तकमा लेखिने बोलिने कुराहरू मात्रै हुन्छन्। त्यसैले अब हामीले समाजलाई दिनु पर्यो। विश्वमा विरलै मुलुकहरूमा दुई पटक संविधान सभाको निर्माण भएर संविधान जारी भएको मुलुक नेपालै होला। हामीले राजनीतिक यात्रालाई हामी कस्तो पद्धतिद्वारा मुलुकलाई अगाडि बढाउँछौँ त्यसको बारेमा हामीले एउटा निर्क्युल गरिसकेका छौँ। हामीले हाम्रो पुस्तासम्म आउँदा 7 सालदेखि 63-64 सम्म आउँदाखेरि धेरै युगान्तकारी राजनीतिक परिवर्तनहरू गरिसकेका छौँ। हामीले हाम्रै पुस्ताले सक्रिय राजतन्त्र देख्यो, निरङ्कुश राजतन्त्र देख्यो, संवैधानिक राजतन्त्र देख्यो र अहिले गणतन्त्रमा हामी छौँ। हामी केवल पद्धतिहरू मात्रै परिवर्तन गर्ने कि हामीले जनताको जीवन स्तर परिवर्तन गर्ने, हामीसँग प्रश्न छ। हामीले एउटा पद्धति स्थापित गरिसक्यौँ, यसमा परिवार्जनको आवश्यकता होला, यसमा परिष्कृत गर्नुपर्ने धेरै कुराहरू होला। समय गतिशील छ, समय अनुसार समाजका आवश्यकताहरूलाई, समाजका आकांक्षाहरूलाई हामीले प्रतिबिम्बित गर्दै जानुपर्ने हाम्रा आवश्यकताहरू छन्। तर हाम्रो अब एउटै लक्ष्य छ, त्यो लक्ष्य भनेको नेपालीलाई धनी बनाउने लक्ष्य छ र त्यो धनी बनाउने लक्ष्यमा, त्यो बाटोमा हाम्रा पाइलाहरू, हामी जुनसुकै क्षेत्रमा बस्ने हौँ त्यो पाइलाहरू सामर्थ्यका साथ, इमान्दारिताका साथ हामीले ती पाइलाहरूलाई अगाडि बढाउन सकेनौँ भनेदेखि यस्ता सभा सम्मेलन समारोहहरू केवल सभा सम्मेलन र समारोहमा मात्रै सीमित रहन्छ। म भर्खरै रुवान्डा भन्ने देशमा गएको थिएँ। यहाँ सबै विद्वान साथीहरू हुनुहुन्छ। रुवान्डामा कुन किसिमको द्वन्द्व भएको थियो, त्यहाँ जातीय नरसंहार कसरी भएको थियो, त्यो धेरै लामो समय भएको छैन। आज 20 वर्षमा त्यो देश त्यहाँ पुग्दाखेरि तपाईँले अहिले युट्युबबाट हेर्न सक्नुहुन्छ, युरोपको जस्तो बाटो छ। त्यो समाजमा कुनै अशान्ति छैन। त्यसैले हिजोका दिनहरूलाई बिर्सेर अब हाम्रो लक्ष्य, मैले रुवान्डाको कुरा मैले यस निम्ति लिएको छु कि हाम्रो पनि धेरै ठुलो द्वन्द्वको पीडाबाट हामी गुज्र्यौँ र त्यसलाई अब सदाका लागि इतिहास बनाएर अब आउने पुस्तालाई समृद्ध पुस्ता बनाउनका निमित्त हामी अग्रसर हुनुपर्दछ। अहिले श्रीलङ्का, आज म आउँदै पढ्दै थिएँ, सुन्दै थिएँ, श्रीलङ्कामा अहिले विद्यार्थी स्कुल जान सक्दैन, कर्मचारीलाई सरकारले तलब दिन सक्दैन। केही वर्ष अगाडिसम्म श्रीलङ्का धनी देश थियो। हामीले बाटो बिरायौँ भनेदेखि हामी कहाँ पुग्छौँ त्यसलाई
केन्द्रमा राखेर हामीले सोच्ने कि नसोच्ने। हामीसँग यति धेरै साधन र स्रोतहरू छ नेपालमा। पोखरा संसारकै सुन्दर सहर मध्येको पोखरा छ। अघि विश्वशङ्कर पालिखेजीले पोखरा एयरपोर्टको कुरा गर्दै हुनुहुन्थ्यो। पोखरा एयरपोर्ट बनाइसक्नुभयो। यो एयरपोर्ट बनाउने यहाँको आकांक्षा थियो, अभियान थियो। तर नीति निर्माण गर्दाखेरि त्यसले के परिणाम दिन सक्छ त्यसको गम्भीर विवेचना बिना हामी अगाडि बढ्यौँ भनेदेखि हामीले भोलि पछुताउनु पर्ने दिन आउन सक्दछ। त्यो दिन आउन नसकोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई त्यस रूपले हामीले हेरौँ र त्यस अनुसार पोखरा विमानस्थलबाट अहिले बनिसकेको छ। यसबाट कसरी ज्यादा भन्दा ज्यादा लाभ लिन सक्ने, कसरी पोखरा साँच्चीकै हरेक मन्त्री आउँछ उसले के भन्छ, एउटै कुरा भन्छ। त्यसैले मलाई भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ। पोखरा सुन्दर छ, सफा छ, हिमालयको काखमा छ, यसको विकास गर्नुपर्छ। तर विकास कसरी गर्ने र पोखरालाई कसरी नेपालको पर्यटकीय राजधानीको रूपमा विकास गर्ने, यसको बारेमा बहस चलाउँछ। र नेपाली जनताले देखाउन लायक संस्कृति र सभ्यता भएको सहर पोखरा बनाउनका निमित्त बहस चलाउँ, प्रयत्न गरौँ। र मैले पोखराको अत्यन्त उज्जवल भविष्य देखेको छु। यो भाषणमा होइन, शब्दमा होइन, दस्तावेजमा यो देशको पर्यटकीय राजधानी बन्न सक्छ। त्यस दिशामा बहस चलाउनुहोस्, प्रदेशमा बहस चलाउनुहोस्। अहिले भर्खरै स्थानीय निर्वाचनमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरू हुनुहुन्छ, त्यो प्लेटफर्ममा बहस चलाउनुहोस्। तपाईहरू विद्वान साथीहरू हुनुहुन्छ, तपाईहरू बहस चलाउनुहोस् र त्यो दिशामा हामी लडौँ। अब हामीसँग देश विकास गर्ने मैले देखेको, हामीसँग छिमेकी मित्र राष्ट्र भारतसँग हाम्रो धेरै ठुलो व्यापार घाटा छ। त्यो व्यापार घाटा हामी कसरी पुरा गर्न सक्छौँ? केही वर्ष अगाडिसम्म हामी धान निर्यात गर्थ्यौँ। अहिले तथ्याङ्क हेर्नुहोस् त, चामल हामी चाहिँ अहिले धान एक्सपोर्ट गर्थ्यौँ। अब अहिले चामल चाहिँ हामी ल्याइराखेका छौँ, खाद्यान्न हामी ल्याइराखेका छौँ। मुलुकलाई कसरी आत्मनिर्भर बनाउने त्यस दिशातर्फ सोचौँ। र अब हामीसँग रहेको, हामीलाई प्रकृतिले दिएको ठुलो उपहार, हाम्रा हरेक डाँडा काँडामा हामीले पूर्वाधारको विकास गर्न सक्यौँ भनेदेखि हरेक डाँडा काँडा यहाँको चाहिँ पर्यटन केन्द्रको उदाहरणीय ठाउँ हुन सक्दछ। यी तपाईँहरू थाहा होला, म कति ताल पोखरा आउँदा मलाई नै थाहा थिएन, उही मासतिर एउटा अस्तम के भन्ने एउटा डाँडा छ। त्यो डाँडामा गयो भनेदेखि म जस्तो गाउँबाटै आएको मान्छेले त 3 दिन बस्नु मन लाग्छ भनेदेखि युरोप अमेरिकाबाट आएको मान्छेलाई कति दिन बस्नु मन लाग्ला? त्यो भनौँ। त्यसका निमित्त हामीलाई पुँजी चाहियो। अहिले चाहिँ चीनको विरोध गरेर, अमेरिकाको विरोध गरेर, भारतको विरोध गरेर, युरोप अमेरिकाको विरोध गरेर मात्रै पुँजी निर्माण होइन। पुँजी निर्माण गर्नका निमित्त हामीले लगानी मैत्री वातावरण बनाउनु पर्यो। हामीसँग 2 किसिमको विकासका अवधारणाहरू छन्। एउटा सबै कुरा राज्यले गर्नुपर्छ भन्ने एउटा अवधारणा छ। एउटा राज्यले व्यवस्था गरिदिनुपर्छ, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने अवधारणा छ। निजी क्षेत्रलाई हामीले प्रोत्साहित नगरुन्जेलसम्म मुलुकको विकास हुँदैन भन्ने मलाई चाहिँ लाग्दछ। यस बारेमा बहस चलाउन सक्छौँ, बहस गरौँ। र अहिले हामीसँग भएको अपार जलस्रोत छ, यसको विकास मात्रै गर्न सक्यौँ भने अहिले भर्खरै पनि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा
र भारतमा उहाँले भ्रमण गरेपछि भारतका प्रधानमन्त्री मोदीजीले जुन विद्युत हामीले सन् 2014मै हामीले पिडिए पास गरेका थियौँ, त्यो अहिले बल्ल लागू भएको छ। अहिले 364 मेगावाट विद्युत भारतमा जाँदैछ। यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, अर्थशास्त्र पढेका धेरै साथीहरू हुनुहुन्छ। त्यो मोटामोटी हो, हामीले 15,000 मेगावाट विद्युत मात्रै भारतको बजार भएर दक्षिण एसियामा हामीले पठाउन सक्यौँ भनेदेखि सरदर सधैँ पठाउन सकिन्न, सरदर महिनाको 1 खरब रुपियाँ हामी चाहिँ आम्दानी गर्न सक्छौँ। त्यो 1 खरब रुपियाँ आम्दानी गर्न सक्यौँ भनेदेखि हामीले त्यसलाई शिक्षामा, स्वास्थ्यमा हामी लगाउन सक्दछौँ र हाम्रा विकास गर्ने हामीसँग धेरै स्रोत र साधनहरू छन्। तर हामी एकले अर्कोलाई गाली गरेर र जिम्मेवारी पन्छाएर हामीले देशको समय बर्बाद गरिराखेका छौँ। हामी सुनको तकिया लगाएर अर्कोलाई सराप्ने काम मात्रै गरिराखेका छौँ। अब हामीले हाम्रो सम्भावनाहरू के छ, हाम्रो सामर्थ्य के छ, हाम्रो बाटो के छ, त्यो बाटोमा हामी अग्रसर हुनुपर्छ। मैले देखेको बाटो, अब हामीले देखेको बाटो 5 वर्षभित्रमा यो काम गर्ने, अब निर्वाचन वर्षमा हामी गएका छौँ। यो निर्वाचनपछि 5 वर्षभित्रमा हाम्रो अहिलेको आर्थिक वृद्धि दर कति छ, यो वृद्धि दरलाई कतिमा पुर्याउने, त्यसमा हाम्रो ध्यान चाहिँ केन्द्रित हुनु पर्यो। त्यसरी हामी अगाडि बढ्यौँ भनेदेखि मुलुकलाई दयाशंकर पालिखेहरू जस्ता सपुतहरूले देखेको सपना व्यवहारमा साकार गर्ने दिन चाँडै नै हाम्रो पुस्ताले पाउनेछ। होइन भनेदेखि हाम्रो पुस्ता सधैँ नै नारामा मात्रै बग्ने दिन आउन सक्दछ।